नमस्कार दर्शकवृन्द, कार्यक्रम एसेअपडेटमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। नेपाल बहुप्रकोपीय जोखिमयुक्त मुलुक हो। नेपालको 80%भन्दा बढी जनसङ्ख्या कुनै न कुनै प्राकृतिक प्रकोपको जोखिममा रहेका छन्। समुद्र तटीय प्रकोपको प्रत्यक्ष प्रभाव बाहेक अन्य लगभग सबै प्रकारका प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपबाट नेपाल आक्रान्त छ। प्रत्येक वर्ष वा केही वर्षको अन्तरालमा बाढी, पहिरो, खडेरी, चट्याङ, हावाहुरी, भूकम्प, रोगव्याधि, शीतलहर, तापलहर, आगलागी, हिम पहिरो, औद्योगिक प्रदूषण, सडक दुर्घटना आदि प्रकोपबाट सिर्जित विपदबाट जनधनको ठूलो क्षति हुनुका साथै सामाजिक, आर्थिक तथा वातावरणीय क्षेत्रमा तत्कालीन र दीर्घकालीन असर पुग्ने गरेको छ। यति बेला देशभर मनसुन पनि सक्रिय भएसँगै दैनिक जसो वर्षा भइरहेको छ। वर्षासँगै देशका विभिन्न स्थानहरू डुबानमा पर्न थालेका छन्। कतै पहिरो जाँदा सडक अवरुद्ध भएका छन् त कतै कैयौँ मानिसले ज्यान गुमाइरहनु परेको अवस्था छ। यसमा सरकारले विपद व्यवस्थापनको तयारी गर्ने भनेर केही समय अगाडि गृह कार्यका लागि तयारी समेत गरेको छ। यद्यपि क्षतिका घटना भने भइरहेको अवस्था नै छ। यस्तो अवस्थामा हामीले के कस्तो तयारीहरू गर्न आवश्यक हुन्छ? हरेक वर्ष सरकार के कुरामा छुट्दा क्षतिका घटना अझ बढी हुने गरेका छन्? लगायतका विषयमा केन्द्रित भएर आजको कार्यक्रम विषय अफ द डेमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ गृह मन्त्रालयका विपद व्यवस्थापन महाशाखाका पूर्व प्रमुख डाक्टर मिनबहादुर पौड्याल छेत्री। सर, यहाँलाई स्वागत छ कार्यक्रम विषय अफ द डेमा। हस्, धन्यवाद, नमस्कार। हजुर, अब यति बेला यो मनसुन अगाडि नै भित्रिए पनि नेपालमा वर्षा चाहिँ अलिक ढिलो, तर यसपालि चाहिँ अत्याधिक रूपमा वर्षा हुने भनेर मौसमविदहरूले बताइरहेको अवस्था छ। आजबाट रेड अलर्ट पनि जारी गरिएको छ भनेर भनिएको छ, होइन? यस्तो अवस्थामा अगाडिदेखि नै विभिन्न क्षेत्रमा पहिरो, बाढी आएर धेरै मानिसले ज्यान गुमाइरहेको पनि अवस्था छ। कतै सडक अवरुद्ध हुँदा मानिसहरूले शास्ति खेप्नु परिरहेको अवस्था छ, होइन? यही क्रम निरन्तर चलिरहेमा नेपालको चाहिँ हरेक वर्ष यो क्षति त हुने गर्छ नि, होइन? अझ यसबारे झन् धेर वर्षा हुने भएपछि बढी नै क्षति हुने सम्भावना पनि बढेको छ। यही क्रम चलिरहेमा नेपालले चाहिँ कस्तो क्षति भोग्नुपर्ने सम्भावना यहाँले देख्नुहुन्छ? अब यो त निरन्तरको हरेक वर्षको समस्या हो। अब यो समस्या हुनुको कारण चाहिँ के भने, एक त हाम्रो अब भौगोलिक अवस्था नै कमजोर छ, भूगोल नै कमजोर छ, किनभने यो पछि बनेको भूभाग हो यो इन्डियन प्लेट, होइन? जतिका नेपाल, बङ्गलादेश, पाकिस्तान, भारत, श्रीलङ्का, यी सबै देशहरू यसमा पर्छन्। कमजोर भूबनोट भएको हुनाले समस्या त्यसमा पनि त्यो भूबनोट कमजोर भएकोलाई हामीले आकलन गरेर अनि सम्बन्धित विज्ञहरूको राय सल्लाह लिएर यो जोखिम नक्साङ्कन गर्नुपर्ने हो। भन्नाले मुलुकको कुन कुन भाग कस्ता किसिमका विपदको जोखिममा छ, कस्तो किसिमको जोखिम बिहोर्ने अवस्थामा छ, त्यसको चाहिँ जोखिम नक्साङ्कन हुनुपर्ने, यसलाई ह्याजार्ड म्यापिङ भनिन्छ। अब त्यो अलिअलि त भएको छ, होइन? त्यो मुलुकभरिकै भएको छैन, त्यो गर्नुपर्ने हो। अनि त्यो बाहेक अर्को के भने, हाम्रो पूर्व तयारीको अवस्था त्यति सन्तोषजनक छैन। अब कागजी रूपमा धेरै कामहरू भएका छन्, तर स्थलगत रूपमा अन द स्पट चाहिँ एकदमै कम कामहरू भएको छ। पूर्व तयारीमा हाम्रो स्थिति राम्रो छैन। उयो विपदको घटनाहरू भइसकेपछि मात्रै तत्कालीन उद्धार र राहत सहायताको लागि कुद्ने नै प्रमुख काम भएको छ सरकारको। अहिलेसम्म हेर्दाखेरि सरकारको मात्रै नभएर अब अरू सबै सरकारी गैर सरकारी सबै क्षेत्रहरूको त्यो अवस्था देखिएको छ। त्यस कारण हामीले यसमा जोखिम नक्साङ्कन गर्नुपर्छ एक नम्बरमा, त्यसपछि पूर्व तयारीमा हामीले जोड दिनुपर्छ, र यो विपदको जोखिमलाई न्यूनीकरण गर्नको लागि यसका यो विपदको सबै सम्पूर्ण चक्रलाई हेर्ने भन्नाले, अब चक्र भन्नाले के भने, पूर्व तयारी हुन्छ, अनि तत्कालीन राहत उद्धार हुन्छ, अनि त्यसपछि पुनर्थापन पुननिर्माणका कुराहरू हुन्छ। यो सबै हेर्नको लागि एउटा शक्तिशाली निकाय खडा गर्नुपर्ने हुन्छ। अहिले भइरहेको निकायहरूबाट प्रभावकारी ढङ्गले काम हुन सकेको छैन, त्यसले गर्दाखेरि हजुर अझ बढी जोखिम बढ्ने भयो। त्यसो भए हजुर जोखिम अझ बढी बढ्ने क्रम निरन्तर चलि नै रहने भयो। यदि हामीले अब जोखिम नक्साङ्कन नगर्ने, जोखिमलाई आकलन गर्न नसक्ने हो, पूर्वानुमान गर्न नसक्ने हो भनेदेखि त कति बेला कहाँ हुन्छ केही भन्न सकिँदैन। नसोचेको ठाउँमा पहिरो गएको हुन्छ, होइन? घना जङ्गल भएको ठाउँमा पहिरो गएको हुन्छ। त्यस कारण भूगर्भविदहरू लगायत अरू विज्ञहरूलाई लगाएर यसको हामीले नक्साङ्कन गर्नुपर्छ, र कहाँ कस्तो किसिमको जोखिम छ त्यसको नक्सा तयार पारेर, अनि त्यसपछि यदि जोखिमयुक्त ठाउँमा बस्ती छ भनेदेखि त्यो बस्तीलाई सार्नुपर्ने हुन्छ। हजुर, अब योभन्दा अगाडि गर्मी अत्याधिक बढेका कारणले गर्दा लु लाग्ने, आगलागेका घटनाहरू पनि धेरै भए, आगलागीबाट पनि धेरै क्षति भोग्नु पर्यो नेपालले। त्यो बेला पनि विपद व्यवस्थापन सम्बन्धी खासै गृह कार्य भएको थिएन। सरकारले यस्तो अझ आगलागीका घटनालाई त बढी चासो नै दिएको पाइँदैन, होइन? वन डढेलोहरू अत्याधिक रूपमा लागिरहेको हुन्छ, त्यो विषयमा त त्यति धेर चासो दिएको पाइँदैन नि। बाढी पहिरोको घटनामा पनि क्षति भए पश्चात मात्र अलिकति तदारुकता देखाउने गरिन्छ। त्योभन्दा अगाडि विपद व्यवस्थापन टोलीले चाहिँ के कस्ता कार्य गर्नुपर्ने? यहाँले भने जस्तै अब सुरुमै
जोखिम क्षति हुनुभन्दा अगाडिको कार्यहरू चाहिँ हाम्रो देशमा चाहिँ पर्याप्त रूपमा हुन सकिरहेको छैन भनेर भन्नुभएको छैन. यसमा चाहिँ सरकारले नै खासै चासो नदिएको नै हो भनेर भन्न मिल्छ? मिल्छ, किन नमिल्ने. सरकारले यो विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेको पाइँदैन. हजुर, भनेर जति प्राथमिकता दिनुपर्ने हो, यसको लागि जति साधन स्रोत बजेट छुट्याउनु पर्ने हो, यसको लागि जे जस्ता किसिमका संरचनाहरू खडा गर्नुपर्ने हो, त्यो गरेको छैन. त्यसले गर्दाखेरि जोखिम बढ्दैछ र क्षति पनि बढ्दैछ. त्यसले गर्दाखेरि हामी एकदमै यसलाई भल्नरेबल सिचुएसन भनिन्छ कि एकदम जोखिमयुक्त अवस्थामा सम्पूर्ण मुलुक छ. अघि पनि मैले भनिहालेँ, यसको लागि के भने सरकारले प्राथमिकतामा राखेर एउटा यो सबै यो विपद व्यवस्थापनको चक्र सबै हेर्न सक्ने खालको शक्तिशाली निकाय संवैधानिक स्तरकै होइन, जस्तो कि अब कुनै मन्त्रालय विभाग मात्रै भएर हुन्न कि, यसलाई संवैधानिक हैसियत दिएरै एउटा साधन स्रोत सम्पन्न शक्तिशाली निकाय खडा गर्नुपर्छ. केन्द्रमा मात्र होइन कि, अब यसलाई प्रदेशमा, जिल्लामा, स्थानीय तहसम्म फैलाउन जरुरी छ. र अब के भने स्थानीय तहहरू जुन हाम्रा पालिकाहरू छन्, नगरपालिका, गाउँपालिकाहरू, उनीहरूलाई पनि अब हामीले यस सम्बन्धी साधन स्रोत सम्पन्न तुल्याउनुपर्छ. उनीहरूलाई अब यस सम्बन्धी ज्ञान पनि प्रदान गर्नु पऱ्यो, भन्नाले अब त्यो सम्बन्धी ज्ञान भएको जनशक्ति उपलब्ध गराउनु पऱ्यो. र बजेट भन्नाले अब पैसा मात्र नभएर अरू राहत उद्धारका सामग्रीहरू, खाद्यान्नहरूलाई पनि त्यही अनुसारको अनुसारको तालिम प्राप्त गराउनु पर्ने होला होइन. हरेक पालिकाहरूमा के भनेदेखि अब विदेशमा यसलाई सिभिल डिफेन्स फोर्स भन्छन् होइन, भन्नाले स्वयंसेवक टोली नै खडा गरेर राख्नुपर्छ. हजुर, नेपालमा पनि अस्ति भर्खरै गृहमन्त्रीको नेतृत्वमा चाहिँ केही ठाउँ केही अलिक जोखिमयुक्त ठाउँहरूमा चाहिँ सशस्त्र प्रहरीको टोलीको परिचालन गरेर चाहिँ केही बेसहरू स्थापना गरिएको भनेर भनिएको छ होइन. त्यति नै मात्र पर्याप्त हुन्छ त? होइन, हुँदैन. त्यही त अब स्वयं किनभनेदेखि अब विपदको घटना भइसकेपछि तत्काल अब अहिलेको हाम्रो सिस्टम त के हो भनेदेखि चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि अब आर्मी लगायत, अब रेड क्रस लगायत परिचालन हुने व्यवस्था छ होइन. अब कहीँ कहीँ स्वस्फूर्त रूपमा स्थानीय जनताहरू पनि होइन, स्थानीय तहका व्यक्तिहरू उहाँहरूले पनि गर्नुहुन्छ. तर के भने तालिम प्राप्त व्यक्तिले गर्नु पऱ्यो नि, लेम्यानले गरेर त हुँदैन होइन. तालिम प्राप्त व्यक्ति पनि कस्तो हुनु पऱ्यो, उनीहरू त्यसैको लागि डेडिकेट, त्यसैको लागि चाहिँ उहाँहरूलाई नियुक्त गरेको हुनु पऱ्यो. उहाँहरूलाई केही इन्सेन्टिभ दिनु पऱ्यो त्यसको लागि, ताकि उहाँहरू मोटिभेट हुन सकोस् होइन. त्यही कारण चाहिँ हरेक ठाउँमा हामीले यस्तो किसिमको दस्ता, यस्तो किसिमको स्वयंसेवक टोलीहरू तयार पारेर राख्नुपर्छ. हजुर, अब यसपालि अब थोरै मौसमकै कुरा गर्दा पनि अत्याधिक गर्मी भएको थियो केही समय अगाडि. अब मनसुन भित्रिसके पछाडि पानी पनि अत्याधिक रूपमा पर्ने भनेर मौसमविदहरूले भनिरहेको अवस्था छैन. यो सबै जलवायु परिवर्तनको कारणले गर्दा अलिकति हाम्रो वातावरणीय प्रभावमा पनि नकारात्मक असर परिरहेको छैन. यो जलवायु परिवर्तनको यो विषयलाई चाहिँ यहाँले कसरी दिनुहुन्छ? एउटा विपद व्यवस्थापनको पूर्व प्रमुख भएको हैसियतले यहाँले काम गर्दाखेरि पहिला र अहिलेको अवस्था हेर्दा कसरी लिनुभएको छ? अब जलवायु परिवर्तनको पनि जलवायु परिवर्तन पनि एउटा कारण हो, अवश्य नै, निश्चय नै हो. तर त्यो मात्रै होइन, किनभने अब बाढी पहिरो त पहिले पनि गइरहेकै हो होइन. जलवायु परिवर्तनको यो इस्युजहरू, यसको चाहिँ समस्याहरू पहिचान नहुँदै पनि धेरै वर्ष, दशकौँ पहिले पनि बाढी पहिरोले क्षति पुर्याएकै हो होइन. त्यसमा अब जलवायु परिवर्तन थप एउटा एडिसनल फ्याक्टर जस्तो भयो होइन, त्यसले गर्दा पनि हो. त्यस कारण जलवायु परिवर्तनलाई पनि यसमा जोडेर हेर्न सकिन्छ, जोडिन्छ स्वतः नै होइन. त्यस कारण जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि भइरहेको छ, तर त्यो मात्रै कारण होइन. अब जस्तो कि अब अहिले भन्नु न, अब गएको असोजमा बझाङमा, कार्तिकमा जाजरकोटमा भूकम्प गयो नि, त्यो भूकम्पले त्यहाँ जमिन चिराचिरा पारेको छ. अब बर्खाको बेलामा त्यो चिराहरूमा पानी पस्छ, पानी पसेपछि पहिरोको जोखिम हुन्छ, पहिरो जान्छ, बाढी जान्छ, त्यसपछि अब गाउने बगाउन पनि सक्छ. त्यही कारण चाहिँ अब हामीले गर्नुपर्ने के थियो भनेदेखि, जब भुइँचालो गएपछि अब चिरा परेको ठाउँहरूमा पुर दिएको भए, त्यहाँ रिटेनिङ वाल दिएको भए, अथवा के गर्दाखेरि त्यो रोकथाम हुन्छ होइन, सम्बन्धित विज्ञलाई लगेर देखाएर उ गरेर त्यो गर्नुपर्नेमा त्यो भएको जस्तो मलाई लाग्दैन होइन. त्यस कारण यस्ता यी साना कुरामा पनि हामीले ध्यान नदिँदाखेरि पछि ठुलो व्यापक क्षति बिहोर्न पर्ने हुन्छ. यी सुन्दाखेरि हेर्दाखेरि सामान्य कुरा हुन्, तर के भने त्यो मैले भर्खरै भने नि, भुइँचालो गएको ठाउँमा चिरा परेका कैयौँ ठाउँहरू छन् जाजरकोट बझाङ एरियातिर र अरू जिल्लामा पनि. अरू भन्नाले अब रुकुम भयो, सल्याङतिर पनि छ त्यस्तो होइन. त्यहाँ त्यो ठाउँमा विज्ञहरूलाई पठाएर हेर्न लगाएर, अध्ययन गर्न लगाएर, अनि त्यसको निराकरण रोकथामको उपाय गर्नुपर्नेमा सरकारले त्यो नगरेको. अब सरकार भन्नाले अब सङ्घीय मात्र होइन कि, अब प्रदेश लगायत अब स्थानीय सरकार पनि पर्छ, उहाँहरूले त्यो गरेको जस्तो लाग्दैन.
यिनै हुन्। अब के भने समस्यालाई पहिले नै निराकरण नगर्ने अनि पछि क्षति भइसकेपछि दौडिने, हाम्रो रियाक्टिभ एप्रोच भयो कि, क्षति भएपछि मात्रै अनि त्यतापट्टि लाग्ने। अब अहिलेको त यो अस्थिर सरकार, अस्ति भर्खरै अब गृह मन्त्रालयले एउटा कार्ययोजना तयार गरेको थियो होइन, तर अब अहिले सरकार चेन्ज हुन लाग्दैछ, फेरि अब ती कार्ययोजनाहरू अर्को सरकारले कतिको कार्यान्वयन गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छैन। अस्थिर सरकार, अस्थिर राजनीतिले गर्दा पनि यो क्षति व्यवस्थापनमा चाहिँ असर गरिरहेको भन्न मिल्छ होइन? मिल्छ, त्यही अब अस्थिर सरकार भएकोले यो विपद व्यवस्थापनमा बजेट नछुट्याएको पर्याप्त, यसलाई चाहिँ पर्याप्त ध्यान नदिएको, यसको लागि एउटा शक्तिशाली संवैधानिक निकाय खडा नगरेको भन्न मिल्छ। हजुर, अब अहिले असारे विकासको नाममा अहिले विशेष गरी अहिले पानी परिरहेको छ, तर पनि सडकमा खाल्डाखुल्डीहरू चाहिँ बनाउने क्रम पनि चलि नै रहेको छ। सडक बनाउने एउटा बाहना बनाएर सडक बाटो बिचमा खन्दाखेरि त्यहाँ अब मान्छेहरूले चाहिँ अनाथमा ज्यान गुमाउनु पनि परिरहेको अवस्था छ होइन, त्यो यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ, यो कतिको सही कदम हो यो? यो त के नै, अब असारे विकास भन्ने त अब बदनाम शब्द भइसक्यो होइन, धेरै वर्षदेखि नै असारे विकास भनिन्छ। किन भनेदेखि अब बजेट पहिले खर्च गर्न नसक्ने, किनभने अब विकास बजेट जति छुट्याएको छ कहिले पनि पुरा खर्च भएको छैन, आधी पनि भएको छैन होइन, र जति खर्च हुन्छ त्यो पनि असारमा गएर खर्च हुन्छ जब पानी पर्न सुरु हुन्छ, र खास गरेर अब सडक निर्माणमा पिच गर्नेमा होइन, भनेपछि अब त्यो त्यसै भएर यो असारे विकास बदनाम भएको र हतपतमा गरेको काम, ओभरनाइट गरेको काम र पानी परेको बेलामा गरेको काम दिगो हुँदैन, त्यो सस्टेनेबल हुँदैन, त्यो चाहिँ क्वालिटीको काम हुँदैन, त्यो हामीले देखेकै छौँ होइन। अब पिच गरेको महिना डेढ महिना दुई महिनामै कहीँ कहीँ अब छ महिनामै भत्केको खाल्टाखुल्टी परेको देखिन्छ। त्योभन्दा पनि अब यहाँ समस्या त मुलुकभरमा के देखिया छ भन्नु होला भने अब यो डोजर आतङ्क भनिन्छ नि, विभिन्न पालिकाहरूले विकास भनेकै के हो भन्दाखेरि सडक बनाउने भनेर अब गाउँ गाउँमा सडक पुर्याउने होडमा जुन चाहिँ अब त्यो फेरि इन्जिनियरिङ इन्जिनियरहरूको चाहिँ राय सल्लाह नलिकन इन्जिनियरहरूलाई नलगाइकन डोजर चालकलाई नै जिम्मा दिएर सडक बनाउन लगाएर ग्रेडिङ नमिलाएर त्यो घुम्तीहरू नमिलाइकन अनि फेरि खेतबारीहरूको नाश गरेर जुन सडकहरू बनाइएको छ त्यसले गर्दा पनि यो बाढी पहिरो चाहिँ बढिरहेको छ, एउटा गम्भीर समस्या यो पनि हो। र यो वास्तवमा रियलाइज गरेका छन् पालिकाहरूले पनि सरकारले पनि अब विज्ञहरूले पनि सबैले रियलाइज गर्दा गर्दै पनि यसलाई किन रोकिएको छैन भन्ने कुरो नै दुर्भाग्यपूर्ण छ। सडक चाहिन्छ तर के भने कुनै एउटा दुईवटा घर भएको ठाउँमा करोडौँ खर्च गरेर लैजानको सट्टा त बरु उहाँहरूलाई तल बेसीमा राम्रो ठाउँमा स्थानान्तरण गरे हुन्छ नि त, दुईवटा घर भएको ठाउँमा सडक लैजानु जरुरी त छैन, तर त्यस्तो पनि देखिएको छ र त्यसले गर्दाखेरि अब बाली नाली नोक्सान त भएको छ, बाढी पहिरो पनि को घटनाहरू पनि धेरै वृद्धि भइरहेको छ त्यसले गर्दाखेरि कैयौँ ठाउँमा। हजुर, अब विपद त हरेक वर्ष आउने नै गर्छ होइन, हामीले भोगिने यसको क्षति त भोगि नै रहेका छौँ होइन, यद्यपि मानवीय कार्यहरूले गर्दा पनि अलिकति यो विपद व्यवस्थापनमा हामी क्षति अझ बढी भोग्न बाध्य छौँ, मानवीय कारणहरू पनि केही हुन्छ? निश्चय नै प्राकृतिक कारण जति नै मानवीय कारण पनि उत्तिकै जिम्मेवार छ, किनभने अब मानिसहरू पनि थाहा पाएर नपाएर जोखिमयुक्त ठाउँहरूमा गएर भने जति खोलाको किनारमा गएर खेतीपाती गर्ने खेतीपाती मात्र होइन बसोबासो गर्ने गर्दाखेरि अब बाढी आउँछ अनि बाढीले चाहिँ खेतीपाती मात्र होइन घरै बगाउँछ, मान्छेलाई नै बगाउँछ, कैयौँको मृत्यु पनि हुने गरेको छ। अब कतिको बाध्यता पनि छ, जति अब त्यही खोलाको किनारमा बसेर जीविका गर्ने माछा मार्नेहरू खेतीपाती गर्नेहरूको जहाँ अरू कुनै चाहिँ उपाय छैन उहाँहरूले चाहिँ अब जान जान जोखिम लिएको पनि हुनसक्छ, तर त्यो रोक्ने काम चाहिँ सरकारको हो, त्यस्तो जोखिमयुक्त ठाउँबाट हटाउनु पर्ने हो, उहाँहरूलाई अर्को विकल्प दिनुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि अब मानवीय कारण भन्दाखेरि त सबभन्दा ठुलो समस्या त अहिले हामीले बिहोरेको खास गरेर तराई क्षेत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के छ भन्नु होला नि, हाम्रो छिमेकी मुलुक भारतले जुन सडक र बाँधहरू बनाएको छ सिमानामै सटाएर टाँसेर त्यसले गर्दाखेरि धेरै ठाउँमा डुबान भएको छ र कैयौँ ठाउँहरू छन्, यहाँ मस्त लिस्ट पनि छ, तपाईँलाई चाहिन्छ भने म सबै म कहाँ कहाँ छ भनिदिन पनि सक्छु। अब उदाहरणको लागि हजुर, जस्तो कि राउतौडको गौर वर्षेनी डुबान हुन्छ होइन, किनभने भारतले पारिपट्टि त्यो नदीको बहावलाई रोक्ने गरी सडक बनाएको छ, बाँध बनाएको छ, पानी ठेलिन्छ अनि सहर चाहिँ जलमग्न हुन्छ, त्यस्तो कैयौँ ठाउँहरू छन् र तपाईँलाई चाहिन्छ लिस्ट भने म सरर पढिदिन सक्छु। अब यो किनभने यो धेरै गम्भीर विषय हो, यसमा के भने यो वास्तवमा सरकारले पहल गर्नुपर्ने हो, कूटनैतिक तहबाटै सरकारले चाहिँ अब यो भारत सरकारसित कुरो गरेर यो गर्न भएन भनेर भन्नुपर्ने हो, किनभने अन्तर्राष्ट्रिय कानुन अनुसार के हुन्छ भनेदेखि कुनै पनि छिमेकी मुलुकको 8 किलोमिटरसम्म
आफ्नै भूभागमा पनि 8 किलोमिटरसम्म स्थायी संरचना बनाउन पाइन्न, सडक जस्तो बाँध जस्तो त्यस्तो कुराहरू, ड्याम जस्तो कुराहरू बनाउन पाइन्न। बनाउन परे पनि सम्बन्धित मुलुकसित सोधेर स्वीकृति लिएर सहमतिमा मात्रै गर्न सकिने हो। अब यो भारतले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बनाएकोमा कहाँ कहाँ छ भन्नु होला भनेदेखि चाहिँ यो कलकलौवा भन्ने ठाउँमा छ, लक्ष्मणपुर भन्ने छ, लुना भन्ने छ, कोइलाबास, महली सागर भन्ने, मैले पश्चिमतिरबाट आउँदैछु पूर्वतिर, टनकपुर, अनि यो गिरिजापुर रिबन भन्ने छ। अनि यो फेरि भारतले के न्युमा बनाएको छ भने आफ्नो सुरक्षाको लागि भन्दै एकदम 10 गजासँगै जोडेर कस्तोसम्म बनाएको छ भने 30 मिटर चौडा र 3 मिटर अग्ला तटबन्धहरू जस्तो सडकहरू निर्माण गरेको छ। त्यहाँ गाडी नै गुड्छन् होइन, जुन कि चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफ हो, त्यो अनुसार चाहिँ नमिल्ने कुरो हो। र त्यसले गर्दाखेरि थुप्रो नेपाली भूभागहरू डुबानमा परेका छन्। र अब यो अनि त्यसपछि अब राप्तीमा, राप्ती नदीको, बाँकेको राप्ती नदीमा, अनि महली सागर, बाणगङ्गा, कपिलवस्तुमा, अनि गण्डकको खजुरामा, नलपरासीमा होइन, अनि त्यसपछि लाल बकाइयो भयो, बागमती भयो, रौतहटमा पर्छ, लखनदेवी, सर्लाहीको लखनदेवीमा, महोत्तरीको रातु नदीमा, अनि त्यसपछि धनुषाको कमला, अनि सिराको लङ्गुटी गोठ भन्ने, अनि त्यसपछि सप्तरीको खाँडो नदी, यी जम्मै यी जति नदीहरू छन् यिनीहरूको प्राकृतिक जुन बाव छ, नेचुरल फ्लो छ, त्यसलाई भारतले पारिपट्टि सिमानामै जोडेर सडकहरू बनाएर, बाँधहरू बनाएर यिनीहरूको बहावलाई रोक दिएको कारणले गर्दाखेरि यी क्षेत्रका सहरहरू, गाउँहरू बसेर डुबान परेका छन्। र यो क्रम जारी भयो भनेदेखि चाहिँ त्यो क्षेत्र, हाम्रो दक्षिणी क्षेत्र, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै को ठुलो भूभाग स्वम्पल्यान्ड, ऊ भनिन्छ ढाब जस्तो, त्यस्तोमा परिणत हुने डर छ। अब यसमा सरकारले पहल गर्नुपर्ने हो, सरकारले अब भारत सरकारसित कुरो गरेर यस्तो गर्न भएन भनेर कुरा राख्नुपर्ने हो, त्यो हुन सकेको छैन। बरु स्थानीय स्तरमै त्यहाँका स्थानीय जनताहरूले नै कहिलेकाहीँ गएर त्यो भारतले बनाएका बाँधहरू तिनीहरू केही ठाउँमा हुनन्, त्यो पानी बग्ने ठाउँमा भत्काएको हुन्छ, बरु जनताले चाहिँ विरोध गरेका हुन्छन्, सरकार चाहिँ चुप लाएर बसेको छ। एउटा गम्भीर समस्या हो यो, थाहै नपाए जस्तो गरेर, तर किनभने यो वर्षौँदेखि हो, यो हिजो आजको कुरो होइन कि, यो त 10-15-20 वर्षदेखि यस्तो भइरहेको छ र सरकार चुप छ। यो त अलिक गम्भीर विषय पनि भयो होइन? एकदमै गम्भीर विषय हो यो। यसमा त अब स्थानीय सरकार, स्थानीयहरूले पनि अलिकति सरकार, केन्द्रीय सरकारलाई चाहिँ झकझकाउनु पर्ने अवस्था आयो। केन्द्रीय पनि प्रदेश पनि, अब खास गरेर स्थानीय सरकार नै यसमा लाग्नु पर्ने हो यसको निराकरणको लागि। अब बायोलेटरल टकको लागि त भन, दुई देशको बिचको बिचमा कुरा गर्नु त अब उच्च स्तरमै सङ्घीय सरकार नै लाग्नु पऱ्यो होइन, तर स्थानीय सरकारले पनि अस्ति त्यहाँको सिडीहरू, जिल्ला प्रशासनले, त्यहाँका सम्बन्धित कार्यालयहरूले आफ्नो काउन्टर पार्टसित, भारतकोसित पनि कुरा गर्न सक्ने विषय हो यो, यस्तो गर्नु भएन भनेर। हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विषय अफ द डेमा। आजको कार्यक्रममा हामीले विशेष गरी विपद व्यवस्थापन सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला मनसुन सुरु भए सँगसँगै डुबान क्षेत्रमा रहेका बासिन्दाहरू चाहिँ निकै चिन्तित भइरहेको अवस्था पनि रहेको छ र सरकारले यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ के कस्ता कार्यहरू गर्न आवश्यक हुन्छ क्षति न्यूनीकरणका लागि भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ गृह मन्त्रालयका विपद व्यवस्थापन महाशाखाका पूर्व प्रमुख डाक्टर बिनबहादुर पौड्याल छेत्री। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम विश्व अवधारणा। हस्, धन्यवाद। अब अहिले विपद व्यवस्थापनको विषयमा हामी कुराकानी गरिरहँदा बाढी पहिरोको जोखिम चाहिँ यति बेला निकै बढिरहेको छ होइन? बाढी पहिरो डुबान सम्बन्धी अलिकति जोखिममा रहेका क्षेत्रका बासिन्दाहरू चाहिँ निकै त्रसित भएर चिन्तित रहेर रात कटाउन बाध्य रहिरहेको अवस्था रहेको छ। यस्तोमा चाहिँ अब हरेक वर्ष हामीले विभिन्न क्षतिहरू भोग्ने गरेका छौँ यो प्राकृतिक प्रकोपबाट। यस्तो विषयमा सरकारले सुरुमा विपदको पूर्व तैयारीभन्दा पनि क्षति भइसकेको तैयारीलाई चाहिँ बढी जोड दिएर चाहिँ काम गर्ने गरिरहेको अवस्था रहेको छ। हरेक वर्षहरूमा नै यही अवस्था दोहोरिने गरिरहेको अवस्था छ। सँगसँगै नेपाल सरकारले अघिल्ला सरकारहरूले विभिन्न सन्धि सम्झौताहरू पनि गरेको छ, ती सम्झौताहरूको असर पनि अहिले नेपालले भोगिरहेको भन्न मिल्ने अवस्था हो? एकदमै हो, एकदमै राम्रो इस्यु उठाउनु भयो। जुन अब विगतमा भएका पुरानादेखि नयाँ सम्झौतासम्म
जति भने कोशी सम्झौता भयो, गण्डक भयो, महाकाली भयो, यी सबै सम्झौतामा नेपाल ठगिएको छ भनेर आइराखेकै छ होइन। किनभने अब त्यो महाकालीको सन्धि हुँदाखेरि नै तत्कालीन चाहिँ ठुल्ठुला नेताहरूले के भन्नुभएको थियो भने वर्षे नै नेपालले खरबौँ रुपियाँ होइन कि डलर पाउँछ भनेर भन्नुभयो, तर के भने एक रुपियाँ पनि पाएको जानकारीमा छैन। त्यसले गर्दाखेरि ती सबै सन्धि सम्झौताहरूबाट नेपाललाई फाइदाभन्दा नोक्सानै बढी भएको छ। किनभनेदेखि जति अब कोशीमा भनौँ न, जब नदीको जलस्तर बढ्छ ढोका बन्द गरिदिन्छ भारतले, चाबी उसको हातमा छ त्यहाँको त्यो बाँधको, अनि नेपाली भूभाग चाहिँ डुबानमा पर्छ। र जब अब सुक्खा हुन्छ, पानी कम हुन्छ नदीमा, अनि गाउँको लागि अरू हिउँदे बालीको लागि पानी चाहिने बेलामा, अनि भारतले सबै ढोका खोलेर आफूतिर पानी लैजान्छ, नेपालतिर चाहिँ सुक्खा हुन्छ। त्यस कारण यी कुनै पनि सम्झौताबाट नेपालले फाइदा उठाउन सकेको छ जस्तो मलाई लाग्दैन। यी कुराहरू विभिन्न समयमा विभिन्न कालखण्डमा मिडियामा पनि आएकै विषय हुन् र छलफलको पनि विषय हो यो। र अब अहिले फेरि नयाँ कुरो के आइरहेको छ भनेदेखि, जुन कि अब अन्डर कन्स्ट्रक्सन छ जस्तो लाग्छ मलाई, कोशी उच्च बाँधको कुरो आइरहेको छ। त्यो चाहिँ एकदमै आत्मघाती कदम हो, किनभनेदेखि त्यो बाँध भन्ने बित्तिकै जब हामीले बाँध बनाइन्छ, अब त्यो कोशी उच्च बाँध भनेपछि अब माथि नै त्यो अहिलेको जुन बाँध छ अहिले भइरहेको, त्योभन्दा एक्ज्याक्ट मलाई थाहा भएन, तर धेरै किलोमिटर माथि लगभग पहाडी क्षेत्रतिरै कोशी नदीलाई थुनेर बाँध बनाउने कुरा आइरहेको छ। त्यो पनि भारतको हितमा हो भन्ने कुरो विज्ञहरूले र मिडियाहरूले उठाइराखेका छन्। र त्यस्तो विवाद हुँदाहुँदै किन सरकार अग्रसर भएको छ त्यो मैले बुझ्न सकेँ होइन। अर्को कुरो, अब त्यो बाँध बनाएपछि अब भारतको जुन अहिलेसम्मको नीति हेर्दाखेरि उसले खालि आफ्नै मात्रै फाइदा हेरेको हुन्छ, उसले त्यहाँ पनि अब त्यही हिउँदको बेलामा पानी लैजाने, बर्खाको बेलामा पानी थुनिदिने त्यो गरिदिन सक्छ, हाम्रो त्यहाँको भूभाग डुबानमा पर्न सक्छ, त्यो जोखिम छ। अनि अर्को के भनेदेखि चाहिँ कुनै पनि संरचनाको आयु हुन्छ होइन, 50 वर्ष, 60 वर्ष, 100 वर्ष, 150 वर्ष हुन्छ होइन। भन्नाले जतिको कोशी बाँध भत्किने उसमा अवस्थामा सिचुएसनमा छ भनेर पनि भनिन्छ, के भनेदेखि अब त्यसलाई त लामो समयसम्म भइसक्यो, त्यो त्यही त्यही त लामो समय भइसक्यो होइन। त्यस कारण चाहिँ अब त्यसलाई सबलीकरण गर्नुपर्नेमा, रेट्रोफिटिङ भनिन्छ, सबलीकरण गर्नुपर्नेमा त्यो गरेको जस्तो पनि पाइँदैन। अब त्यो भत्क्यो भनेदेखि त नेपालमा मात्र होइन भारतमा पनि व्यापक क्षति हुन्छ। त्यस्तै अब त्यो कोशी उच्च बाँध जस्तो बाँधहरू बनाउनु भनेको पछि भविष्यको पुस्तालाई जोखिममा पार्नु हो। किनभने यस्ता कुरामा हात नहालेकै बेस हुने हो होइन। सानतिना आयोजनाहरू गर्न सकिन्छ, तर किन यस्ता किसिमका ठुला आयोजना गर्दाखेरि धेरै नै विचार गरेर, धेरै नै पछिसम्मको 100 वर्ष पछिसम्मको हेरेर विचार गरेर गर्नुपर्नेमा त्यो गर्न सकिएको छैन। र कोशीमा पनि समस्या छ, अब गण्डक नहरमा त अब त्यहाँका बासिन्दाहरूले बेला बेलामा आन्दोलनै गर्छन्, हामीलाई सुक्खा बेलामा पानी दिएन, बर्खाको बेलामा हामीलाई डुबानमा पार्यो भनेर त्यहाँका मान्छेहरूले धेरैचोटि विरोध गरेका हुन्छन् स्थानीय सरकार समक्ष, सङ्घीय सरकार समक्ष पनि, तर अब सरकारले त्यसमा खासै चासो खाँचो दिएको देखिँदैन। त्यहाँबाट यी पनि अब अघि प्राकृतिक कारण हो कि मानवीय भन्ने, यी सबै मानवीय कारण हो नि, मान्छेले बनाएका बाँधहरूले गर्दाखेरि जोखिम सिर्जना भइरहेको छ। त्यहाँ यो ठुल्ठुला नदीहरूको प्राकृतिक बहावलाई रोक्ने भन्ने कुरो जोखिमको काम हो, त्यसमा धेरै अध्ययन अनुसन्धान गरेर विचार गरेर गर्नुपर्नेमा त्यो नगरिकन हचुवाको भरमा एकछिनको राजनीतिक अथवा अन्य फाइदा हेरेर गरेको कारणले गर्दाखेरि हामी जोखिम बेहोर्न बाध्य छौँ। हजुर, हामीले यो प्राकृतिक कुराहरूलाई रोक्न खोज्दाखेरि चाहिँ अझ बढी भविष्यमा चाहिँ क्षति भोग्नुपर्ने सम्भावना छ। हजुर, यो भूभागीय जोखिम हेरेर मात्र निर्णय लिनुपर्ने चाहिँ हो, तर त्यस्तो गरिँदैन नेपालमा, त्यस्तो गरिएको छ। अब विज्ञहरूको खासै विज्ञहरूको राय सल्लाह अब लियो कि लिएन थाहा छैन, तर अब यो अहिलेको स्थिति हेर्दाखेरि राखेर छलफल बनाउने छ, उयो समितिहरू बनाउने भनेर भनिन्छ, तर विज्ञको सल्लाह सुझाव चाहिँ त्यहाँ समितिको हुँदैन त्यसो भए, त्यो देखिएन। अब लिएको भए त त्यस्तो जोखिमयुक्त हुन्थेन होला नि त। अब कोशी बाँध नै एकदम उच्च जोखिममा छ होइन, हरेक वर्ष मुटु काम छ बर्खा बेला भएपछि, यो भत्किने हो कि ढल्ने हो कि भनेर होइन, र डुबानमा पारिरहेको छ। गण्डकको त्यही हालत छ, अब महाकाली टनकपुरको पनि त्यही छ, र भारतले त्यहाँ फेरि के भने अब सम्झौतामा उल्लेख भएभन्दा अन्यत्र गएर अरू कामहरू पनि गरिरहेको छ, सरकारले त्यो रोक्न सकिरहेको छैन। हजुर, जसले गर्दा नेपाली जनताले चाहिँ सधैँभरि क्षति भोग्नु नै पर्ने स्थिति कायम रहनेछ, त्यही हो। हजुर, अब यहाँले अब विपद व्यवस्थापन महाशाखामा चाहिँ रहेर काम गर्दाखेरि यहाँले
काम गरिरहँदाखेरि चाहिँ यो विपद सम्बन्धी चाहिँ के कस्तो चुनौतीहरू चाहिँ सामना गर्नुपर्दो रहेछ हैन अब त्यत्रो वर्ष हजुरले पनि काम गर्नुभयो अब गर्दाखेरि चाहिँ हामीले अझ बढी के कुरामा ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने कुराको के कुराको चाहिँ अलिकति आवश्यकता चाहिँ खड्किरहेको छ अब त्यो म गृह मन्त्रालयमा हुँदा अनि त्यो बेलामा विभाग पनि थियो यो लागु औषध तथा दैव प्रकोप विपद व्यवस्थापन हो विपद व्यवस्थापन विभाग भन्ने खडा पनि भएको थियो तर त्यो दुई तिन वर्षमै त्यो विभागलाई फेरि सरकारले नै खारेज गर्यो किन गर्यो थाहा छैन त्यो बेलामा र अहिलेमा मैले तात्विक भिन्नता देख्दिनँ जबकि अब के भनेदेखि त्यो बेलाभन्दा अहिले त धेरै सुरक्षित हुनुपर्ने हो नि भन्नाले क्षति न्यूनीकरण हुनुपर्ने हो मानवीय क्षति न्यूनीकरण हुनुपर्ने भौतिक क्षति न्यूनीकरण हुनुपर्ने त्यो हुन सक्छ त्यो बेलामा साधन स्रोतको अभाव थियो बजेटको अभाव थियो होइन त्यो बेलामा टेक्नोलोजी पनि अहिलेको जस्तो उच्च प्रविधि युक्त थिएन होइन र अब त्यो बेलामा अहिले जस्तो भनौँ न कहीँ केही कुनै घटना दुर्घटना भयो भने तत्काल थाहा पाउने स्थिति पनि थिएन किनभने अब अहिले जस्तो एफएमहरू थिएनन् अहिले जस्तो मोबाइल थिएन त्यो बेलामा होइन अहिले जस्तो उच्च प्रविधि सञ्चारको विधि विकास भइसकेको थिएन र पनि अब हामीले त्यो बेलामा गऱ्यौँ आफ्नो क्षमता अनुसार साधन स्रोतको उपलब्धता अनुसार हामीले काम गरेका थियौँ तर किनभने त्यो बेलाको र अहिलेको स्थिति हेर्दाखेरि अब यसलाई डिजास्टर ट्रेन्ड भनिन्छ कि यसको क्षतिको जुन स्थिति अवस्था हेर्दाखेरि झन् बढ्दो रूपमा छ झन् धेरै मान्छेहरू मरिरहेका छन् झन् धेरै मान्छे घाइते भएका छन् झन् धेरै भौतिक क्षति भइरहेको छ झन् धेरै पशुधनको क्षति भइरहेको छ र ठाउँ ठाउँमा धेरै विनाश भइरहेको छ त्यसको कारण के हो भने त्यही अघि तपाईँले पनि भने जस्तो मानवीय कि प्राकृतिक भन्नुहुन्थ्यो प्राकृतिक कारण पनि हो मानवीय कारण पनि हो अब हामीले पूर्व तयारीमा जोड दिन नसकेको हुनाले त्यसमा लगानी गर्न नसकेको हुनाले त्यसमा ध्यान दिन नसकेको हुनाले र पूर्व तयारीको काम गर्ने एउटा सशक्त निकाय हामीले खडा गर्न नसकेको हुनाले यो स्थिति आएको किनभने अब यो अहिले भइरहेको यो गृह मन्त्रालय अनि जति चाहिँ अब जिल्ला प्रशासन कार्यालयहरू छन् अनि अब हालैमा तिन वर्ष साढे तिन वर्ष अगाडि एनडिआरआरएमए होइन यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर खडा भएको छ यी खडा भएर पनि खासै तात्विक भिन्नता ल्याउन सकिएन किनभनेदेखि अब प्राधिकरण खडा भएको छ प्राधिकरणको केन्द्रमा मात्रै कार्यालय छ उसको प्रदेशमा छैन जिल्लामा छैन स्थानीय स्तरमा त झन् छैन त्यसले गर्दाखेरि अब कागजी कामहरू र अवेरनेसका कामहरू चाहिँ धेरै नै भएका छन् नभएको होइन त्यो चाहिँ मान्नुपर्छ तर के भनेदेखि जुन जोखिमयुक्त ठाउँमा लगानी गर्नुपर्ने हो जोखिमलाई घटाउने किसिमका जुन किसिमका क्रियाकलापहरू हुनुपर्ने हो जस्तै अब पूर्व चेतावनी प्रणालीका विकासका कुराहरू भए होइन नदी नालाबाट चाहिँ बाढी पहिरोको जुन क्षति हुन सक्ने सम्भावना भएका ठाउँमा चेक ड्यामहरू ड्यामहरू अथवा वृक्षारोपण हुनसक्छ जे पनि हुनसक्छ नि होइन कलभर्टहरू नै बनाउनु पनि सकिन्छ त्यो बनाउने कुराहरूमा त्यति ध्यान गएको जस्तो देखिँदैन र अब यो विपद व्यवस्थापनको काम के भनेदेखि सरकार एक्लैले गरे पनि साध्य सम्भव हुँदैन त्यति भन्नाले पूर्ण प्रभावकारी हुँदैन होइन हुन त अब मुख्य दायित्व त काम त सरकारको तर पनि व्यक्ति स्वयंदेखि लिएर सबै क्षेत्र चाहिँ उत्तिकै जिम्मेवारी दिनुपर्छ सरकारले गरेको छ नगरेको होइन तर के भने अब गैर सरकारी निकाय हुनाले अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन् आइएनजीओहरू पनि छन् होइन एनजिओहरू पनि कैयौँ छन् यो विपद व्यवस्थापन यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा काम गर्ने र पैसा पनि प्रशस्त आएको छ नआएको होइन तर के भनेदेखि आएको जुन चाहिँ साधन स्रोत बजेट छ त्यसको समुचित उपयोग हुन सकेको छैन जहाँ चाहिँ त्यो खर्च हुनुपर्ने उपयुक्त ठाउँमा नभएर उयो धेरै जसो अब सभा सम्मेलन सेमिनारमा बैठकहरूमा पाँच तारे होटलहरूमा त्यस्तोमा हुने अब रिपोर्टहरू तयार पार्नुमा कन्सल्टेन्सीमा त्यस्तोमा धेरै खर्च हुने तर हार्डवेयर भनिन्छ हामीले हार्डवेयर भनेको के भने अब संरचना खडा गर्ने कुरामा होइन त्यो जोखिमलाई घटाउनलाई जुन संरचना खडा गर्नुपर्ने हो अथवा मैले अघि नै चाहिँ सुरुमा जोखिम नक्साङ्कनको कुरो गरेर नि ह्याजर्ड म्यापिङमा गर्नुपर्ने जति लगानी नगर्ने अर्ली वार्निङ सिस्टमहरू पूर्व चेतावनी प्रणाली विकास गर्ने कुराहरूमा लगानी गर्नुपर्नेमा त्यतापट्टि चाहिँ एकदमै कम गर्दै नगरेको त होइन गरेका होलान् होइन तर किनभने एकदमै कम अब बजेटको अधिकांश भाग चाहिँ त्यो अघि मैले भनेको थियो सभा सम्मेलन सेमिनारमा कन्सल्टेन्सीमा त्यसपछि भ्रमणमा होइन सम्बन्धित कार्यालयका कर्मचारीहरूको भ्रमणमा धेरै खर्च हुने गरेको छ अवेरनेस प्रोग्रामहरू गर्ने भनेर भनिन्छ तर धेरै विकट क्षेत्रमा त त्यो अवेरनेस प्रोग्राम गरेर खासै फाइदा पनि त हुँदैन होइन कतिले त सुन्नु नै भएको पनि हुँदैन उनीहरूले गरे भनेर त हुँदैन हजुरले भने जस्तै संरचना खडा गर्नमा चाहिँ अलिकति चुकेकै हो एकदमै एकदमै किनभने अब संरचना खडा गर्नलाई अब धाउनु पऱ्यो गर्नु पऱ्यो टाइम लाग्ने भयो खर्च पनि बढी हुने भयो अब सभा सम्मेलन सेमिनार गर्नलाई त अब सजिलो हुने भयो
एक दिन दुई दिन तीन दिन हुन्छ अब तालिम हो भने सात दिन होला हैन अब भ्रमण चाहिँ अब रमाइलो काम हो भ्रमणमा खर्च गर्न झन् सजिलो नै भइहाल्यो हैन त्यसले गर्दा खेरि अब यस्ता यस्ता काममा चाहिँ खर्च गर्ने तर जुन चाहिँ अब विपन्न अवस्थामा रहेका मान्छेहरू जोखिममा रहेका मान्छेहरूको हित भलाइको लागि उनीहरूको जोखिमलाई न्यूनीकरण गर्ने काममा अब ध्यानै गएको छैन त नभनौँ तर के भने पर्याप्त मात्रामा ध्यान नगएको देखिन्छ र विपदको घटना भइसकेपछि पनि बाढी पहिरो हुँदा बता आग लागि चट्याङ भुइँचालो यस्तो भएपछि पनि जाँदाखेरि के भने सजिलो ठाउँमा जाने कि जहाँ चाहिँ अब गाडीमा प्लेनमा जान सकिन्छ अथवा अलिकति हिँडेर जान सक्ने ठाउँमा चाहिँ जो पनि पुग्ने अब दुई तिन दिन चार दिन हिँड्न पऱ्यो भनेदेखि अलि अप्ठ्यारो ठाउँमा अलि दुर्गम ठाउँमा जानु पऱ्यो भने कोही नजाने उही सरकारकै जिम्मा हो भन्ने त्यो पनि यो खास गरेर एनजिओ आइएनजिओ मा यो देखिएको छ जुन कि अब सरकारले हेर्नुपर्ने यसमा नियन्त्रण गर्नुपर्ने विषय हो र उहाँहरूले एनजिओ आइएनजिओले पनि यो विषयमा ध्यान दिनुपर्ने हो क्या उहाँहरूले के भने सजिलो काम गर्ने अप्ठ्यारो नगर्ने भन्ने चाहिँ हुँदैन अब विपदको जोखिम घटाउँछु भन्ने विपद व्यवस्थापनमा काम गर्छु भन्ने तर खासै त्यस्तो चाहिँ अप्ठ्यारो काममा चाहिँ पछि हट्ने चाहिँ गर्नु भएन हस् अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ केही सुझाव दिन चाहनुहुन्छ अब यो अहिले वर्षा अब लगातार बढिरहेको अवस्था छ होइन यसबाट क्षति हामीले अब अझै बढी कति भोग्नुपर्ने यो त टुङ्गो नै छैन होइन बिस्तारै क्षतिका घटनाहरू पनि सार्वजनिक हुन थालिसकेको अवस्था छ व्यक्ति स्वयंले अब कसरी सचेत हुन सकिन्छ अथवा सरकारले अहिलेको लागि चाहिँ तत्काल रूपमा गर्नुपर्ने कामहरू के हुन सक्छन् अब व्यक्तिको कुरो गर्दा के भनेदेखि अब अलिक नदीको सतह स्थानान्तरण हुन जरुरी भयो होला होइन दुर्गममा अब जोखिमयुक्त ठाउँमा बस्ने जति दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरू अब कति त अब निरक्षर पनि हुनुहुन्छ होइन किनभने हाम्रो साक्षरता दर 100% त पुगेको छैन र उहाँहरूलाई थाहा पनि छैन कतिपयलाई लाग्न पनि सक्छ भाग्यवादी सोच भनौँ न अब फेटालिस्टिक नेचर भनिन्छ यसलाई भन्नाले अब यो भगवान्को लीला हो अब हाम्रो ग्रह दिन दशा बलियो छ भने केही हुँदैन अब ग्रह दिन दशा बिग्रिया छ भनेदेखि चाहिँ जे पनि हुन्छ भनेर त्यस्तो किसिमको एकदम त्यो के भनेदेखि यसलाई रिस्क टेकिङ बिहेभियर भनिन्छ कि जोखिमलाई अब नजानेर अगाल्ने प्रवृत्तिले गर्दाखेरि पनि जोखिममा परेको पाइएको छ होइन मृत्यु भएको घाइते भएको घरबार बिहीन भएको पाइएको छ त्यस कारण चाहिँ अब उहाँहरूलाई जोखिममा बसेको समुदायलाई हामीले सचेत गराउनु पनि आवश्यक छ र मुख्य कुरो त अब के भने मैले अघि नै पनि भने अब सरकारले नै यसमा पर्याप्त ध्यान दिएर साधन स्रोत सम्पन्न एउटा शक्तिशाली निकाय खडा गर्नु पऱ्यो र यस्तो किसिमको निकाय कि जुन कि अब संवैधानिक हैसियतको होस् र त्यसको चाहिँ अब प्रदेशमा जिल्लामा स्थानीय स्तरसम्म उसको संरचना होस् र त्यहाँ सबै किसिमको जनशक्ति र सबै किसिमको साधन स्रोत हुन आवश्यक छ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद मेरो पनि दर्शकवृन्द आजको कार्यक्रम विषय अफ द डेमा हामीले विशेष गरी विपद व्यवस्थापन सम्बन्धीको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यति बेला वर्षा निरन्तर रूपमा भइरहेको छ जोखिमयुक्त क्षेत्रमा हुने बासिन्दाहरूले चाहिँ बाढीमा आएका दाउराहरू टिप्न भनेर पनि गएको कारणले गर्दा पनि मृत्युका घटनाहरू हामीले सुनिरहेका छौँ यस्तो कुरामा चाहिँ हामी व्यक्ति स्वयंले पनि सचेत हुन जरुरी छ भन्ने कुरा चाहिँ उहाँले पनि गर्नुभएको छ विपद व्यवस्थापन महाशाखा पूर्व प्रमुख डाक्टर मिनबहादुर पौड्याल छेत्री हुनुहुन्थ्यो आज हामीसँग कार्यक्रम विषय अब्दर्डेको निर्धारित समय सकिएको छ अहिलेलाई बिदा दिनुहोस् नमस्ते